नमस्कार आदरणीय दर्शकवृन्द, म रत्न बस्नेत यूट्यूब च्यानलबाट यहाँहरुलाई स्वागत गर्दछु। आज म यहाँहरुलाई साउन महिनामा किन शिवलाई जल अर्पण गरिन्छ भन्ने सम्बन्धमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूले यसलाई हेरेर अवश्य पनि मन पराइदिनुहुनेछ र भिडियोलाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनुहुनेछ भन्ने आशा गर्दछु। आदरणीय दर्शकवृन्द, अब लागौँ विषयतर्फ। श्रावण महिना अर्थात् साउन महिना हिन्दूहरूका लागि पवित्र महिना। साउन शिवको प्रिय महिना पनि। यही महिना अर्थात् साउनमा पवित्र जलाशयबाट जल ल्याई शिवमा अर्पण गरिन्छ। साउनमा नै शिवलाई किन जल अर्पण गरिएको हो, आउनुहोस् यसैबारे जानकारी गरौँ। समुद्र मन्थनका समयमा वासुकी नागको नेति बनाएर समुद्र मन्थन गर्दा पीडा भई वासुकी नागको मुखबाट कालकुट विष निस्क्यो, जसबाट सबैको संहार हुने भय उत्पन्न भयो। त्यो देखेर भगवान शिवले त्यस विषलाई पान गरेर कण्ठमा राख्नुभयो र नीलकण्ठ हुनुभयो। यसपछि विषको पीडा शान्त पार्न उहाँले त्रिशूल प्रहारबाट जलधारा उत्पन्न गराए। त्यही जलमा डुबेर रहनुभयो। त्यस स्थानलाई गोसाई कुण्ड भनिन्छ। त्यो समय साउन महिना परेकोले त्यहाँ अरूले पनि जल अर्पण गर्न थालियो, अर्थात् अरूले पनि भगवान शिवको पीडालाई शान्त पार्नको निमित्त जल अर्पण गर्न थाले। त्यसै बेलादेखि हरेक साउन महिना त्यसमा पनि उहाँको प्रिय बार सोमबार जल अर्पण गर्ने प्रचलन रहेको शास्त्र आदिमा उल्लेख छ। यस्तै दर्शकवृन्द, साउन महिनाको सोमबार भगवान शिवलाई जल अर्पण गर्ने क्रममा बोलबम उच्चारण गर्ने गरिन्छ। आउनुहोस् यहाँ बोलबमको अर्थ, अर्थात् यो बोलबम भन्ने मन्त्रलाई यस बेला उच्चारण गर्नुको कारण बारे पनि जानिराखौँ। बोलबमको उच्चारण गर्नुको कारणबारे शास्त्रमा बताइएको छ। शास्त्र अनुसार दक्ष यज्ञका क्रममा दक्ष प्रजापतिले शिव निन्दा गरेपछि शिवजी क्रोध भई दक्षको यज्ञ विनाश गर्न आफ्ना गणहरूलाई आज्ञा दिनुभयो। शिव गणहरूले दक्षको शिर छेदन गरी बोकाको टाउको जोडेपछि शिवको स्तुति प्रार्थना गर्दा बोकाको मुखले बम बम भनेछ, अर्थात् उच्चारण गरेछ। त्यसबाट शिव प्रसन्न भई दक्षलाई बाँकी सजाय मिना भएछ। यसै मान्यतालाई आत्मसात गर्दै शिव भक्तहरूले आजसम्म बोलबम उच्चारण गर्ने परम्परा रहिआएको हो। आजसम्म बोलबम अर्थात् बम मन्त्रलाई पुकारौँ भनेर उच्चारण गर्ने परम्परा रहिआएको छ। बोल भनेको भन र बम शिवको बीज मन्त्र हो। यस्तै ओम नमः शिवाय, हर हर महादेव, जय शिव शङ्कर जस्ता मन्त्र पनि उच्चारण गर्न सकिन्छ भगवान शिवको प्रसन्नताका लागि। त्यस्तै शिवमा कस्तो बेलपत्र
समर्पण गर्नु उत्तम हुन्छ भन्ने प्रश्नको जवाफमा भनिएको छ। तीन पात युक्त एउटै मात्र बेलपत्र चढाए। शिवजी प्रसन्न भई भूत वर्तमान अनि भविष्य तीन जन्मको पाप हरण हुन्छ। त्रिदलम त्रिगुणात्कारम त्रिनेत्रम च प्रायुधम